स्वास्थ्य क्षेत्र को सब कुरा कार्यक्रम स्वास्थ्य दर्पण आदरणीय दर्शकहरू कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामी समग्र अङ्को सर्जरी र अङ्को सर्जरी भित्र पर्ने नाक कान घाँटी तथा टाउको रोगका क्यान्सरबाट प्रभावित बिरामीलाई नेपालभित्रै हामीले कसरी अपरेसन गरिराखेका छौँ, हाम्रा ट्रेडमेन पावर, संस्थागत विकास र हामी कुन लेभलको सर्जरी गरिराखेका छौँ र अन्तर्राष्ट्रिय जगतमा हाम्रो कस्तो मेसेज गइराखेको छ, यो विषयमा कुराकानी गर्दैछौँ। सिनियर कन्सल्टेन्ट नाक कान घाँटी तथा टाउको रोग विशेषज्ञ डाक्टर रेज कुमार गौतमसँगको कुराकानीलाई अगाडि बढौँ। डाक्टर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। 22 वर्षको मेडिकल करियरमा करिब करिब 15-16 वर्ष यहाँले क्यान्सर हस्पिटलहरूबाट नाक कान घाँटी र टाउको लगायतका क्यान्सरबाट प्रभावित बिरामीहरूको यहाँले सर्जरी अर्थात् एउटा विज्ञ हिसाबले काम गरिरहनु भएको छ। यो 22 वर्ष र यो 15-16 वर्ष करिब तपाईँको यो क्यान्सर हस्पिटलभित्र गरेको अनुभवमा फर्केर हेर्दाखेरि आफूलाई कहाँनिर पाउनुभएको छ र समग्र क्यान्सरको विकासले हेर्दा कसरी हेर्नुहुन्छ? सुरुमा म त्यतिखेर मेरो सिनियर रेजिडेन्सी 1 वर्षको सिद्धिसकेपछि म क्यान्सर हस्पिटलमा आएँ। त्यति बेला त्यति बेला मलाई ल्याउनेमा डाक्टर भक्तमान श्रेष्ठ, डाक्टर दामोदर गजुरेल र प्रकाश नेपानी हुनुहुन्थ्यो। त्यति पस्दाखेरि क्यान्सर हस्पिटलमा इएनटीसँग उपचार गर्ने कोही स्पेसलिस्ट डक्टरहरू हुनुहुन्नथ्यो। हजुर। र क्यान्सर हस्पिटलमा क्यान्सर नाकान घाँटीको क्यान्सरको खासै कुनै उपचारहरू पनि हुँदैन थियो। हजुर। र त्यति बेला ओपिडीहरूमा पनि बिरामीहरू खासै आउनुहुन्नथ्यो। र अहिले तपाईँले हेर्नुहुन्छ भने सर्जरी गए त्यही समय हेर्ने भने पनि सबभन्दा बढी सर्जरी नाकान घाँटीको भइरहेछ। ओपिडीको पेसेन्ट लोड हेर्नुहुन्छ भने नाकान घाँटीको ओपिडीको पेसेन्ट लोड भइरहेछ। र इन पेसेन्ट राख्ने र फ्याकल्टी डेभलपमेन्टको कुराहरू गर्नुहुन्छ भने पनि इएनटी नै सबभन्दा अगाडि भएको देखिन्छ। हजुर। र छोटकरी म के भन्न चाहन्छु भने हिजोको दिनमा जसरी 0 सुरु गरेर आजको एउटा एकदम सबभन्दा व्यस्त ओपिडी, सबभन्दा व्यस्त ओटी र सबभन्दा व्यस्त एउटा युनिटको रूपमा हेर्ने हो भने नाकान घाँटीको रूपलाई अहिले क्यान्सरसँग पुग्दाखेरि एक किसिमले धेरै गर्न नसके पनि केही नाकान घाँटी रोगको लागि बिरामीहरूको लागि चाहिँ केही गरे हो कि जस्तो अनुभव हुन्छ। 15 वर्ष अहिले जनशक्ति हामी चितवनको मात्रै कुरा नगरौँ, चितवनको क्यान्सर अस्पतालको मात्रै कुरा नगरौँ, समग्र देशैभरिको क्यान्सरको संस्थागत विकास एज अ प्राइभेट सेक्टरमा होस् या गभर्मेन्ट सेक्टरमा होस् र सँगसँगै इएनटीको मेन पावरको अवस्था के छ सर्जनहरूको? हामीलाई अझै पुगेको छैन, मेन पावरको कमी छ। तर अहिले विभिन्न इन्स्टिच्युटहरूबाट जस इएनटी डेभलपमेन्ट इएनटी प्रोग्रामहरूबाट हाम्रो इएनटी स्पेसलिस्टहरू डेभलप भइरहेछ। त्यो भइसकेपछि पनि क्यान्सरको लागि पनि स्पेसल ट्रेनिङ गराउनुपर्छ, फेलोसिप गराउनुपर्छ, सर्टेन एक्सपोजरहरू गराउनुपर्छ। त्यसको लागि चाहिँ अलिकति कमी नै छ, पुगेको छैन। र पनि हामीले यसको क्षेत्रमा पनि धेरै कुराहरू गर्नु बाँकी नै छ, गर्नुपर्छ। र अहिले म्यान पावरको कमी भएको कारणले गर्दाखेरि नै मोटामोटी कति हुनुहुन्छ? हामीहरू 5 छौँ। हाम्रो नेपालभरि इएनटीको डक्टरहरू भनेको करिब 250 जति हुनुहुन्छ होला अहिलेसम्म। क्यान्सरमा मात्रै प्र्याक्टिस गर्ने, क्यान्सरमा मात्रै प्र्याक्टिस गर्नेहरू हेर्नुहुन्छ। क्यान्सर हस्पिटलमा हामी 5 भयौँ। धरानमा क्यान्सरको स्पेसलिस्ट लिएर आउनुभएको 2 हुनुहुन्छ र 5-7 भयो। काठमाडौँमा 3-4 जति हुनुहुन्छ एराउन्ड 12-15 बढी फोकस भएर क्यान्सरमा काम गरेको पेसेन्ट डक्टर रेसियोलाई कम्पेयर गर्दा मोटामोटी कति भ्यारिएसन देख्नुहुन्छ? हो यो त तपाईँ जटिल कुरो। हामीले किनभने हस्पिटल बेस्ट प्र्याक्टिसमा गर्ने हो भने एक वर्षमा प्रत्येक वर्षमा नयाँ इएनटी नाक कान घाँटीको बिरामीहरू 700 बढी बिरामीहरू आउनुहुन्छ हाम्रो क्यान्सर हस्पिटलमा मात्रै, अरूको छोडेर मान्छे 700 बढी बिरामीहरू ×5 रेसियो, H2:5 रेसियो गर्नुभयो भने त यो त ट्रेमन्डस हो, तपाईँ विश्वास गर्न सक्नुहुन्न। र यसमा जस्तो सेटअपको कुरा चाहिएला, तपाईँ सर्जनसँग एउटा टिम एप्रोच चाहिएला, डेफिनेटली तपाईँको टिम र त्यो सेटअपमा गर्ने सर्जरीको लेभल पनि होला अवश्य, सर्जरीभित्र मल्टी स्पेसालिटी होला, यसको बारेमा जान्नुहुन्छ? होइन, यस्तो हुन्छ, सर्जरी र ओभरअल हेर्नुहुन्छ भने कुनै एउटा फ्याक्टरले मात्रै डिसाइड गर्दैन, मल्टी फ्याक्टोरियल हुन्छ। तपाईँले भने जस्तै इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ, त्यहाँभित्र हुने फेसिलिटीका कुराहरू हुन्छन् एक,
दोस्रो कुरो फेसिलिटी भइसकेपछि त्यसमा एनेस्थेसियाको कुराहरू हुन्छ, एनेस्थेसियाको उहाँहरूको ट्रेनिङको लेभल, उहाँहरूको एक्सपर्टाइजको लेभल, यी सबै कुराहरूले पनि कस्ता केसहरूलाई कसरी गर्ने भन्ने कुरो डिसाइड गर्छ दोस्रो कुरो। तेस्रो कुरो सर्जरी सर्जन आफैको एक्सपर्टाइजको लेभलले पनि डिसाइड गर्छ। यी सबैको कम्बिनेसनमा एज अ होल कस्तो काम हुन्छ भन्ने कुरोहरूको इभाल्युएसन हुन्छ कि त्यो हुँदाखेरि जस अहिले हाम्रो क्यान्सर हस्पिटलमा यी सबै कुराहरूलाई एक किसिमले एउटा स्ट्यान्डर्ड लेभलकै हामीले पाएका छौँ भएको छ। र हिजोको आजभन्दा 15 वर्ष अगाडि र अहिले गर्ने सर्जरीहरूमा त आकाश पातालको फरक छ। मैले अगाडि तपाईँलाई सोधेको थिएँ नि, समग्र प्रतिनिधित्व गर्दै आफूलाई फिल गर्दा, आफ्नो टिमलाई फिल गर्दा, हामी संसारको सर्जरीको त्यो एएनटीको अङ्कोलोजीको प्रोटोकलले हामी नेपालमा पनि यो लेभलका छौँ भन्ने खालको कस्तो फिल छ? सर्जरी डाटाबेसमा हेर्नुहुन्छ, डाटाबेसमा हेर्नुहुन्छ भने हामीले स्ट्यान्डर्ड प्र्याक्टिस जे हुन्छ त्यही कसोलाई हामीले फलो गरेका छौँ। आजसम्म हामीले गर्ने भनेको एनसिसिएन गाइडलाइन्स हो, र एनसिसिएन गाइडलाइन्स र हाम्रो उसको हुन्छ त्यो गाइडलाइन्स अनुसार जे स्ट्यान्डर्ड गर्नुपर्ने त्यो कुराहरू हुन्छ। एउटा मात्रै हामीले ल्याक छ, एउटा हामीसँग चाहिँ त्यो चाहिँ मैले भन्नै पर्ने हुन्छ, हामीले डेभलप गर्न नसकेको, सायद डेभलप बिस्तारै हुन्छ पनि होला, त्यो रिकन्स्ट्रक्सनमा फ्री फ्ल्याप गर्ने भन्ने कुरा जुन हुन्छ, जो चाहिँ खुट्टाको मासु काटेर ल्याएर मुखमा जोड्ने जुन प्रविधि हुन्छ त्यो चाहिँ हामीले भनेको बाहिरी भएकै भित्र बाहिरभित्र जतै पनि हुनसक्छ, कुनै पनि ठाउँमा मुखमा घाँटीमा ल्याएर जोड्ने जुन क्रम हुन्छ त्यो चाहिँ फ्री फ्ल्याप हामीले गर्न सक्दैनौँ। त्यो लेभल त्यो फेसिलिटी हामीसँग एट प्रेजेन्ट आजको दिनमा चाहिँ छैन। त्योदेखि बाहेक संसारभरमा हुने प्रायः जस्तो बिमारीहरूको, प्रायः जस्तोहरूको 95%+ केसहरूमा चाहिँ हामीहरूले स्ट्यान्डर्ड ट्रिटमेन्टै गरिरहेको हुन्छौँ। सन्तुष्ट हुनुहुन्छ? हामीले गरेको काममा त हामी सन्तुष्ट छौँ। अब हामीले कामको आउटकममा बिरामीहरू कति सन्तुष्ट हुनुहुन्छ यो चाहिँ दोस्रो कुरो, हजुरहरूले जजमेन्ट गर्ने कुरा रह्यो, तर हामीले आफूले गरेको काममा त हामी सन्तुष्ट छौँ। ओभरअल अन्य अङ्को सर्जरी र तपाईँहरूको विधालाई, नाकान घाँटी र टाउकोलाई हेर्ने हो भने टाउकोमा अझ जरुरी जस्तो देखिएला एडभान्सको हिसाबले होइन? टाउको हेर्नाले हामीले ड्युराभन्दा मुनिको कुराहरू हामी छोड्दैनौँ, त्यो न्युरो सर्जनले डिल गर्नुहुन्छ, त्योभन्दा माथि भएको हामी डिल गर्छौँ। त्यसमा पनि सबभन्दा यसो भने बिमार कसरी हेर्नुपर्छ यो जटिल र सजिलो भन्दा पनि नर्मली के तपाईँहरूको यसो भन्दाखेरि यो भाग तल्दिनु अनि माथि हामी स्कल सबै हामी हेर्छौँ, तर जहाँ डुराहरूलाई छुनुपर्ने हुन्छ त्यसमा चाहिँ हामी न्युरो सर्जनलाई हामी इन्भल्भ गराउँछौँ, र आइदर उहाँहरूले हामीले इन्भल्भ गराउनुहुन्छ अरू हामीहरू उहाँहरूलाई इन्भल्भ गराउँछौँ, जोइन्टली हुन्छ। तर बिमारको सवालमा नि अप्ठ्यारो सजिलो कसरी हेर्नुपर्छ भने तपाईँ हाम्रो जस्तै औँलामा काँडा बिज्यो भने त्योदेखि बाहेक अरू सबै दुखिँदै हुन्थ्यो, त्यो ठाउँ चाहिँ नदुख्या हुन्थ्यो भन्ने हुन्छ। आँखा दुख्यो भने त्यही हुन्छ, कान दुख्यो भने त्यही हुन्छ, दाँतको पनि त्यही, दाँतदेखि बाहेक सबै थोक दुखिँदै हुन्थ्यो, त्यो चाहिँ नदुख्दै हुन्थ्यो भन्ने हुन्छ। यस्तै हो सबै भन्दा ओभरअल समग्र भने सबै अप्ठ्यारो हो, सबै सजिलो हो। अब यो पहिला कुरो त डायग्नोसिसको पार्टमा रहला, रेडियोलोजीको कुरा आउँदा, त्यसपछि गएर प्याथोलोजीको कुरा आउँदा, अवश्य हुन्छ, अन्य विविध पक्षहरू छन् नेपालको प्र्याक्टिसलाई हेर्ने पनि यी कुराहरू तपाईँहरूसँग ब्यालेन्समा आएका छन्? कतिपय कुराहरूमा अलिकति असन्तुष्टि छन्, हामीले चाहे जस्तो हुन सकिरहेको छैन, त्यो मेबी त्यो टाइमको हिसाबले, म्यान पावरको हिसाबले को कारणहरूले हुनसक्छ। किनभने हामीले यो कुनै पनि एउटा पेसेन्टलाई हामी इन्डिभिजुअल्ली उसलाई घाँटी भनेर मात्रै हेर्दैनौँ, उसको एज अ होल उसको हिसाबले हेर्नुपर्छ, होल बडीको हिसाबले, सबै त्यो हिसाबले त्यो हेर्ने क्रममा हामीलाई सबभन्दा ठुलो इम्पोर्टेन्ट हामीहरू डिपेन्डेन्ट कोसँग हुन्छौँ भने प्याथोलोजिस्टहरूसँग डिपेन्डेन्ट हुन्छौँ। किनभने हामीले बायोप्सी गरेर निकालेर लगेको टुक्रोलाई कसरी उहाँले इभ्यालुएसन गरिदिनुहुन्छ, त्यो रिपोर्ट के आउँछ, त्यो रिपोर्टको आधारमा फर्दर ट्रिटमेन्ट गर्ने नगर्ने, हामीले गरेको कति एडुकेट भयो कि भएन, हामीले स्ट्यान्डर्ड ट्रिटमेन्ट गरेको गरेनौँ भन्ने कुरो त प्याथोलोजिस्टले भर पर्छ। दोस्रो कुरो हामीले देखाउनको लागि गर्ने जुन हामीले हेर्नलाई हुन्छ रेडियोलोजिकल्ली, सिटी स्क्यान गर्छौँ, एमआरआईहरू गर्छौँ, एक्सरेहरू गर्छौँ, त्यो रेडियोलोजिस्टको पार्टबाट यदि कम्पिटेन्ट रेडियोलोजिस्ट भयो भने त्यो हिसाबको इन्फर्मेसनहरू आउने हुन्छ। कहिलेकाहीँ हामी आफैले पनि कतिपय कुराहरू मिस गरेको हुनसक्छौँ, कतिपय कुराहरू चाहिँ रेडियोलोजिस्टहरूले पनि त्यो कुरा यो यस्तो छ भनिदिनु भयो भने हुनसक्छ अपरेसन नगर्नुपर्ने केसलाई अपरेसन गरिँदैन होला, कहिलेकाहीँ अपरेसन नगर्नुपर्ने केसलाई नै अपरेसन गरेको हुनसक्छ, कहिलेकाहीँ अपरेसन गर्न सकिने केसलाई पनि होइन यो अलिकति एडभान्स भएर गयो भन्ने कुरो छ, त्यसको लागि चाहिँ हामीले रेडियोलोजिकलको एक्सपर्ट चाहिन्छ। यी सब यी पाटाहरूमा चाहिँ अलिकति डेफिनेटली समस्या सामान्य हुन्छ र पनि ट्रेन्ड मेन पावरको अभाव छ अहिलेसम्म या टेक्नोलोजीको अभाव छ दुइटैको अभाव मान्नुपर्छ, किनभने त्यो लेभलको अलिकति ट्रेन्ड पनि केही कमी नै होला एक किसिमले। अब अरू डिसिप्लिनको बारेमा त मैले कमेन्ट गर्ने कुरो भएन,
केही पनि त्यो पनि होला किनभने ट्रेनिङ पनि एडिक्वेट ट्रेनिङ त्यसको लागि एक्सपोजर एडिक्वेट चाहिन्छ। दोस्रो कुरा टेक्नोलोजी पनि चाहियो। जस्तो प्याथोलोजीको कुरा गर्नुहुन् यहाँले, कहिलेकाहीँ बायोप्सी यहाँले कुनै अङ्गको मासुको टुक्रा परीक्षण गर्न पठाउनु हो, त्यो नेपाल बाहिर संसार कुन कुन देशमा पुगेर आउने हो, यता बिरामीलाई आपत परिसकेको हुन्छ, त्यति बेला यहाँलाई कस्तो फिल हुन्छ एउटा विज्ञको हिसाबमा? होइन, अब जहाँ आफूले गरेको छ आफूलाई थाहा पनि छ, तर ठ्याक्कै निर्कुल गरेर ट्रिटमेन्टलाई अगाडि फर्दर ट्रिटमेन्टको लागि त्यो रोकिनु पर्दा बिरामी जस्तो एउटा डक्टरलाई पनि त पीडा हुन्छ। अवश्य अवश्य पीडा हुन्छ। अब यसमा कस्तो हुन्छ भनेदेखि, हिजोको दिनमा जति बेला हामीहरू बल्ल बल्ल क्यान्सर हस्पिटलमा एउटा प्याथोलोजिस्ट काठमाडौँदेखि बाहिरपट्टि जहाँ हामीले सिटी स्क्यान हुन सक्थ्यो, पहिलो सिटी स्क्यान हुने ठाउँ काठमाडौँदेखि बाहिरको, जस्तै प्याथोलोजी सेवाहरू जुन हिस्टोप्याथोलोजीहरू हेर्ने जुन काठमाडौँदेखि बाहिरको, त्यति बेला इनिसियल समयमा त हामीलाई धेरै समस्या थियो, किनभने यसको लागि पनि बाहिर पठाइने गरिन्थ्यो। हाम्रो कतिपय स्टडीहरू भन्थे, स्टडीहरूमा अनि नर्वेसँग युएससँग भएका स्टडीहरूमा पनि कतिपय कुराहरूमा डाउट लाग्यो भने त्यहाँनिर पठाउने हुन्थ्यो, जाने हुन्थ्यो। अब पहिलेको जुन मात्रा क्वान्टिटी बढी थियो त्यो भएर अलिकति बढी नै हुन्थ्यो, तर आजकल चाहिँ त्यो क्वान्टिटीहरू अब अलिअलिक बढी यहीँ नै हाम्रो स्टाफहरू डक्टरहरू ट्रेन भएको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ अलिक कम छ, र पनि ढिलो हुँदा अवश्य हामीलाई दुःख लाग्छ। ढिलो भएर आउँदाखेरि यहीँ हामीले गर्न सके भए कति सजिलो हुन्थ्यो जस्तो लाग्छ, र पनि एउटा बिरामीको बेटरमेन्टको लागि केही समय बाहिरको अरू एक्सपर्टाइजहरूले गरेर लिएर आउनुहुन्छ भने त्यसमा पर्खिने धैर्यता पनि राख्नुपर्छ भन्ने चाहिँ हुन्छ। र अवश्य भने तपाईँको आफ्नो मान्छे कोही बिरामी भएको छ, स्पेसिफिक ट्रिटमेन्ट भएको छैन, प्रतीक्षाको पीडा त अवश्य हुन्छ, तर त्यसमा त यो हाम्रो काबुदेखि बाहिरको कुरो। जस्तो तपाईँले काम गर्ने बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा तपाईँको विभागमा सर्जरी गर्नुपर्ने चाहिँ त्यो लाइनमा बस्नुपर्ने अवस्था छ कि छैन, जसले गर्दा क्यान्सर सम्भावना पनि देखियो, यता मान्छे छ त्यो एकदम छ। हाम्रो क्यान्सर हस्पिटलमा हामी कहाँ बिरामीको वेटिङ लिस्ट अहिले 4 महिना 5 महिनाको छ, यद्यपि हामी प्रत्येक महिना प्रत्येक हप्तामा 9 अपरेसन थिएटर रन गर्छौँ, 9 टेबल थिएटरभन्दा 9 टेबल होइन होइन नाकान घाँटीको लागि मात्रै, हाम्रै मात्रै 9 टेबल हाम्रो अपरेसन टेबल रनिङ हुन्छ प्रत्येक हप्ता, र त्यो गर्दाखेरि पनि 4 महिना 5 महिनाको वेटिङ लिस्ट छ। डेफिनेटली बिरामीमा हप्तामा त जस्तो 6 दिन त हुन्छ, 6 दिनमा कति दिन काम गर्नुहुन्छ? हामी सर्जरी 3 दिन गर्छौँ, 3 दिन ओपिडी हेर्छौँ, प्रत्येक हप्तामा 3 दिन हुन्छ। प्रत्येक दिन नर्मली कतिजनाको सर्जरी हुन्छ, मेजर माइनर? हाम्रो मेजर माइनर हाम्रो 40-45 सर्जरी गर्छौँ होला हामी, 45 जतिवटा हुन्छ माइनर। मैले ठ्याक्कै अहिले टेन्टेटिभली एभरेजको कुरा गर्दैछु, मेजर केसहरू 3 कम्ती 7 जस्तो केसहरू, 6-7, 8 केस, 6-7 केस चाहिँ हुन्छ सामान्यतः 50-60 हुन्छ। हुन्छ, जेनरली एभरेजमा त्यस्तै हुन्छ, ठुलै सङ्ख्याको है। हजुर, क्युमा र पनि क्युमा 4-5 महिनाको क्यु छ हामीसँग। पछिल्लो समय जस्तो प्राइभेट सेक्टरमा काठमाडौँमा हेर्ने हो भने उत्साहजनक हिसाबले प्राइभेट सेक्टरको चाहिँ क्यान्सरलाई चाहिँ फोकस गरेर चितवनमा पनि यहाँहरूको त्यो किसिमको प्रयास हुँदैछ भन्ने सुनिन्छ, यसरी प्राइभेट सेक्टरमा उत्साहजनक संस्था खोलिरहेको छ नि, यो सकारात्मक पक्ष त भयो, तर गभर्मेन्ट लेभलमा पनि अझ हामीले उत्साहजनक हिसाबले जानुपर्ने हो, हुन सकिराखेका छैनौँ, त्यसका चाहिँ विकनेसहरू के हुन सक्छ गर्छ? यस्तो हुन्छ, प्राइभेट र गभर्मेन्टलाई दुइटा तुलना गर्नु मिल्दैन। किन पनि मिल्दैन भने गभर्मेन्ट भनेको एउटा ठुलो संस्था भयो, राज्य भयो, राज्यसँग कुनै पनि प्राइभेटले गरेको गर्न सक्दैन। डेफिनेटली राज्यले कतिपय ठाउँमा विभिन्न कारणहरूले गर्दाखेरि, एडमिनिस्ट्रेटिभ, लजिस्टिक, कजहरूको कारणहरूले गर्दाखेरि ती कुराहरू प्राइभेटमा चाँडो हुन्छन्, जुन कुराहरू गभर्मेन्ट ढिलो हुन्छन्। मुख्य त गभर्मेन्टमा नहुनु सक्नु कारणहरू भने चाहिँ भिजनको अभाव देख्छु म, र जो मान्छेहरू नेतृत्वदायी पोस्टमा बस्छन्, नेतृत्वदायी ठाउँमा बसेका हुन्छन्, उहाँहरूले एउटा भिजनका साथ म यो गर्छु भनेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो भिजनहरू कमी भएर त्यो भिजनलाई इम्प्लिमेन्ट गरेर फिल्डमा लिएर आउनु कम भयो भने त्यसको इम्प्याक्ट चाहिँ संस्थाहरूमा डेफिनेटली पर्छ। यो कुरोहरूमा हेर्ने हो भने प्राइभेटहरूमा त्यसरी इजी गर्नलाई धेरै कुराहरू, बजेटिङमा प्रब्लम हुनसक्छ, किनभने गभर्मेन्टको जस्तो बजेटिङ प्राइभेटसँग हुँदैन, त्यस कारणले यदि गभर्मेन्टले गर्न नसकेको काम प्राइभेटले गरिदिइरहेको छ भनेदेखि त्यसलाई एप्रिसिएट डेफिनेटली गर्नुपर्छ। अलिकति प्रसङ्ग यसमै केन्द्रित रहेर के जोडौँ भन्दाखेरि थोरै डर छ, केही समय अगाडि तपाईँ पनि उपनिर्देशकको रूपमा बिपी कोइरालालाई क्यान्सर अस्पताललाई लिड गर्नुभयो, जति बेला विभिन्न किसिमका झमेलाहरू पनि आयो, ओके, जसले गर्दा तपाईँको योजनामा तपाईँले काम गर्न खोजेका तपाईँको टिमसँग त्यसले चाहिँ दुर्लभ बनेर अहिले जुन चिजहरू सम्भव थियो तर जसले अवरोध गर्यो, त्यति बेला संस्थागत विकास गर्न खोजेका चिजहरू अहिलेका नेतृत्वले पनि त्यसलाई टेकेर गइरहनु भएको छ होला, त्यति बेलाको प्लानहरू त्यो राम्रै कुरा हो,
त्यति बेला तपाईँले गर्न चाहेको चाहिँ तपाईँको जस्तो एक्जिक्युटिभ र तपाईँ डिप्युटी भएर गर्न चाहेको चाहिँ समग्र टिम जुन थियो नि गर्न सक्दा सक्दै पनि खोज्दा खोज्दै पनि गर्न नपाएका नभएका चिजहरू सम्झन सक्दैन धेरै कुराहरू हामीले मैले गर्न खोजेको थिएँ त्यति बेला क्यान्सरको विकासको लागि क्यान्सरको अलिकति स्ट्यान्डर्डाइजेसनको लागि धेरै कुराहरू हुनको लागि त्यति बेलाको मोडुलर ओटीको कन्सेप्ट पनि हाम्रो पालामा लिएर आएको हामीले जुन कुरोहरू दुईपटक बजेट आउँदाखेरि पनि विभिन्न कारण त्यो कुराहरूतिर नजाउँ गर्न सकिनँ तर अहिले जे भए पनि मलाई खुसी लाग्छ कि त्यति बेला जुन कन्सेप्टले हामी राखेको थियौँ आज क्यान्सर हस्पिटलमा 8 ओटीहरू मोडुलर ओटी भएर आज रनिङ हुने स्थितिमा आएको छ नि त्यो पनि हाम्रो लागि काम गर्ने सर्जनको लागि पेसेन्ट गठनको लागि त्यो राम्रै कुराहरू हो हामीले अझै अर्को एउटा गर्न खोजिरहेको कुराहरू जसमा हामीले पेट स्क्यान ल्याउने भन्ने कुरा थियो विभिन्न कारणहरूले गर्दाखेरि त्यति बेला ल्याउन सकिएन त्यसको कारण पनि तपाईँसँग छुट्टै अर्को डिस्कसन भयो भने त्यति बेला डिस्कसन गरौँला र अहिले आउन खोजेको त्यहाँ फोहोर व्यवस्थापनको लागि कुराहरू थियो फोहोर व्यवस्थापनको लागि पनि हामीले धेरै वर्कआउट गरेर त्यहाँ त्यति बेला ऊहरू अगाडि प्रोसेसहरूतिर अगाडि बढाएका थियौँ जुन कुराहरू अहिले पनि कन्टिन्युसनमा हुँदै गइरहेका छन् त्यो कुरोहरू पनि हो जस्तै भवनको बिल्डिङको बारेमा हामीले गरेको कुराहरूमा धेरै ठुलो समस्याहरू थिए त्यति बेला विभिन्न खालका समस्याहरू थिए जसलाई हामीले विज्ञ मान्छे बाहिरबाट एक्सपर्टाइज बोलाएर उहाँहरूसँग बसेर सबै कुरा सल्झाएर आजको दिनमा त्यति हामीले गर्न नभए पनि आजको दिनमा भवनको पनि एउटा सुल्टिएको छ त्यहाँ 5-6 बेड रनिङ गर्ने स्थिति भएको छ त्यति बेला त्यो गरेको पनि हामीले हामी सुरुवात गरेर पोजिटिभ इम्प्याक्ट दिएको कुराहरू हो र हामीले यी इलेक्ट्रोनिक्स एटेन्डेन्सको सवालमा अनि अरू सबै मान्छेहरूको नियमित गर्ने सवालमा र क्यान्सर खर्चको मितव्ययिताको सवालमा जति बेला अनावश्यक रूपमा जति धेरै खर्चहरू हुन्थ्यो त्यति बेला हामीले सिग्निफिकेन्ट रूपले रोकिएको थियो त्यो खर्च रोकिएका थिए जुन कुरोहरू अब अहिलेको त हामीले त्यति धेरै थाहा हुँदैन तर तपाईँहरूले पनि एज अ पत्रकार गरेर खोज्नुभयो हेर्नुभयो भने त्यति बेलाको अहिलेको तुलना गर्न सक्नुहुन्छ हामीले त्यति बेला हस्पिटल रन गर्दाखेरि कति मिनिमल कस्टमा स्ट्यान्डर्ड कसरी गर्ने भन्ने हिसाबले कतिमा रन भइरहेको थियो र आजको दिनमा हस्पिटल कति रन भइरहेछ हुन त्यति बेलाका हामीले कतिपय अगाडिका बोर्ड मेम्बर बोर्ड मिटिङहरूबाट सञ्चालक समितिहरूबाट भएका निर्णयहरू पनि त्यति बेला लागु हुन नसकिरहेको खण्डमा हामीले इम्प्लिमेन्ट गरेर अगाडि बढाएका थियौँ यो प्राइस रिभाइज गर्ने सवालमा होस् अथवा अरू कुराहरूमा होस् त्यो कामहरू अगाडि बढेका जसले जुन संस्थामा काम गरेको छ लाग्छ उहाँहरू त्यो ठाउँको विज्ञ नै हो मलाई लाग्ने हिसाबले किनभने जुन घरमा आफू बसेको छ त्यो घरको झ्याल कहाँ राख्दा ठिक हुन्छ के थियो कहाँ राख्दा ठिक हुन्छ कहाँनिर बाटो बनाउँदा ठिक हुन्छ कहाँनिर इन्फ्रास्ट्रक्चर सबै थाहा हुन्छ सिस्टम के समस्या के हो त्यसको समाधान निट के हो सबै थाहा हुन्छ भनेपछि सबै चिज बुझेर पदमा रहेर काम गर्न खोज्दै गर्दा पनि के कुराले अवरोध हुन्छ अनुभूति मात्रै डर सक्दैन होइन अवरोधको कुरा होइन अब विरोध त डेफिनेटली कति सबैको सबै कुराहरूमा एउटै दृष्टिकोण हुन सक्छ एउटा एडमिनिस्ट्रेटिभ कुराहरू हुन्छ एउटा लजिस्टिक कुराहरू हुन्छ अर्कोतिर कोअर्डिनेसनको कुराहरू हुन्छन् एउटा त्यसमा तेस्रो अर्को ठुलो इम्पोर्टेन्ट भन्ने कुराहरूको तपाईँ जुन लुकेर बसिरहेको हुन्छ कसैको इन्ट्रेस्टको कुरा हुन्छ तपाईँ जुन कुरा देखिँदैन तर देखिँदैन तर अवरोध सबैको कसको के इन्ट्रेस्ट हुन्छ प्रत्येक कुराहरूमा कसको के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट जब आफ्नो इन्टरफेयर हुन खोज्यो भनेदेखि त्यसले अगाडि आएर विरोध गर्ने भयो अथवा भोलि अब्सटेकलहरू राख्ने भयो भलै त्यो अस्पतालमा राम्रो होस् अथवा नराम्रो होस् तर ए तर उसले आएर त्यो कुरो पनि गर्दैन कि यसले गर्दाखेरि हस्पिटल यस्तो खराब हुन्छ राम्रो हुन्छ भन्दैन तर उसको आफ्नो इन्ट्रेस्ट जहाँ इन्टरसेक्ट हुन्छ त्यो कुराहरूमा र यो कुरोहरू चाहिँ एकदम ठुलो भाइरल उहरू अरू बाँकी कुरालाई तपाईँ म्यानेज गर्न सक्नुहुन्छ यो कुरालाई तपाईँ म्यानेज गर्न सक्नुहुन्छ त्यो घरभित्रै हुँदो रहेछ कि बाहिरको मान्छे ल्याएर घरभित्र अवरोध हुँदो रहेछ त्यो वाइज हुन्छ इस्यु वाइज हुन्छ तपाईँले कुन इस्यु हो कस्तो इस्यु कुन इस्यु हो कुनै इस्युहरू हुन्छ घर बाहिरका मान्छेले घरभित्रको मान्छेलाई युज गरेर त्यो काम गराइरहेको हुन्छ कुनै कुनै घर बाहिरका मान्छेले पनि गरिरहेको हुन्छ त्यो चाहिँ इस्यु वाइज हुन्छ र कतिपय चाहिँ घरभित्र बाहिरका मान्छेहरूलाई त्यो कुरोमा कुनै अर्थ राख्दैन तर घरभित्रकै मान्छेहरूलाई पनि बोल्ड डिसिजन गरेर कता कता पेलेरै जानु भन्ने लाग्दैन गर्नु पनि पर्छ गर्नु पनि आवश्यक पनि छ गर्नु पनि पर्छ यदि त्यसले क्यान्सर अस्पतालको लागि कुनै पनि संस्थाको लागि राम्रो गर्छ भने तर त्यो चाहिँ अब जसले डिसिजन लिने जिम्मेवारी जसले लिने हो त्यस मान्छेमा भर पर्छ डेफिनेटली यो त गर्नुपर्छ म त गर्नुपर्छ भन्छु अन्त्यमा समग्र क्यान्सरको संस्था विकास विधागत विकास र टिम डेभलपमेन्टको लागि र नेपाल राष्ट्रलाई प्राइभेट सेक्टर होस् या गभर्मेन्ट सेक्टर राम्रो गरेका छन् भनेर एउटा म्यासेज दिनको लागि कसले कहाँबाट कस्तो खालको भूमिका निर्वाह गर्नु जरुरी छ आजको दिनमा हेर्नुहोस् भूमिका निर्वाह गर्ने सवालमा कुरामा के हुन्छ भनेदेखि सबभन्दा पहिले
मान्छेहरुको सबभन्दा ठुलो कुरो चेन्ज गर्ने भनेको एटिच्युड हो। तपाईँ एटिच्युड सबभन्दा पहिले चेन्ज गराउनुपर्छ, किनभने सबै संस्थाहरू छन्, मन्त्रालय छ, विभाग छ, विभागबाट आएपछि सबै अब हाम्रो स्वायत्त संस्था हो, सञ्चालक समिति हो, त्यहाँ अध्यक्ष हुन्छ, बोर्ड मेम्बरहरू हुन्छ, एक्जिक्युटिभ डाइरेक्टर हुने भयो, अरू मान्छे टिम मेम्बरहरू सबैजना हुन्छ, सबैजनालाई भने काम गर्ने संस्थाको लागि कमजोरी छैन कहीँ पनि काम गर्छ, तर त्यहाँ रहने मान्छेहरूको एटिच्युडको कुरो चाहिँ इम्पोर्टेन्ट रहन्छ। एटिच्युड कस्तो रहन्छ, उनीहरू व्यक्ति केन्द्रित भएर काम गर्ने हो अथवा पेसेन्ट केन्द्रित भएर काम गर्ने हो, आफूलाई विकास गर्ने हो अथवा संस्थालाई विकास गराउने हो, आफ्नो कुनै क्षणिक इन्ट्रेस्टमा बसेर काम गर्ने हो अथवा दीर्घकालीन असर पर्ने रूपमा काम गर्ने हो, यी सब कुराहरूमा चाहिँ भर पर्छ। र यो कुरोहरूलाई त सबैजना मान्छेहरूलाई के कसो गर्नुपर्छ भन्दा पनि सबभन्दा पहिले त सबैजनाको एटिच्युड चेन्ज हुनु जरुरी छ, राम्रोको लागि पोजिटिभ टुवर्ड्स द सबैजना मान्छेको एटिच्युड टुवर्ड्स द बेटरमेन्ट, उसलाई बिरामीहरूलाई राम्रो गर्नको लागि, बिरामीको उपचार गर्नको लागि, कुनै पनि बिरामी हामीले मैले त्यति बेला के टार्गेट राखेको थियो भने कुनै पनि बिरामी आउँदाखेरि उसलाई हस्पिटलमा पैसा तिर्नलाई त लाइन बस्नु नपरोस्, त्यो हामीले इलेक्ट्रोनिक एउटा कन्सेप्ट ल्याएको थियो, इलेक्ट्रोनिक चिजबाट गर्ने, जसले जहाँ बाहिरबाट बसेर गरे पनि भयो, हस्पिटलभित्र आएर गरे पनि भयो अथवा स्वाइप गरे पनि भयो, सधैँ त्यो काउन्टर अगाडि उभिएर बस्नु नपरोस्, त्यो एउटा कन्सेप्ट ल्याएको थियो जुन मैले हामीले गर्न सकेनौँ, त्यो पछाडि अहिले पनि भइरहेको त छैन तर झन् ढिलो झाडो यो कुराहरू हुन्छ। र बिरामी आएपछि उसको डक्टरसँग पुग्ने टाइममा कम्ती हो भने उसले एक डेढ घन्टाभन्दा बढी ढिलो नरहोस् र डायग्नोसिस हुनलाई तिन दिनभित्रमा डायग्नोसिस रहोस् त्यो संस्थाभित्र हुने संस्थाभित्र डायग्नोसिस हुने, जस्तो तपाईँ क्यान्सर हो अथवा होइन भन्ने कुरो तिन दिन पाँच दिनभित्रमा टार्गेट तिन दिनभित्रमा होस् र पन्ध्रदेखि बिस दिनभित्र महिना दिनभित्रमा उसको ट्रिटमेन्ट सुरु होस्, डेफिनेटली ट्रिटमेन्ट के गर्नुपर्ने त्यो सुरु होस्, त्यो उद्देश्य राखिएको थियो गर्नलाई, त्यो हिसाबले हामीले कामहरू गरे। अब त्यो कुरोहरू गर्न सकिएन, भोलिका दिनहरूमा त्यो कुराहरू त होला, तर पनि मैले चाहिँ भन्नु जरुरी छ यसमै जोडेर सामान्य जस्तो लाग्ला, यो एउटा भावनामा बगिएको र भावना र एउटा बनाउन समग्रसँग जोडिएको एउटा सेन्टिमेन्ट पनि छ। क्यान्सरमा काम गर्ने विभिन्न प्राविधिक र चिकित्सकहरूलाई त्यहीँभित्र आबद्ध मात्र गरेर सरकार सरोनिकाले के कुरामा सहयोग गर्नु जरुरी छ र नेपालका सरकारी र प्राइभेट सेक्टरको क्यान्सर हस्पिटललाई विश्वास दिलाउनको लागि, बिरामीलाई आकर्षित बनाउनको लागि कसको भूमिका कस्तो छ? सन्द पहिले तपाईँको पहिलो प्रश्न भयो क्यान्सरभित्र मात्रै रहनलाई भने चाहिँ अब तपाईँले प्राइभेट प्र्याक्टिसलाई इङ्गित गर्नु भन्नुभएको होला होइन, इन्स्टिच्युटमा प्राइभेट प्र्याक्टिस हुनु र नहुनुमा फरक के छ भन्ने सवाल गर्नुहुन्छ भने, यदि प्राइभेट प्र्याक्टिस तपाईँको त्यो चाहिँ इन्डिभिजुअल प्रत्येक इन्डिभिजुअलको मान्छेको गुणसँग दाज्नुपर्छ, कोही मान्छेहरूले प्राइभेट प्र्याक्टिस पनि गर्छन् हस्पिटलमा पनि इमान्दारसँग पनि काम गर्छन्, कोही मान्छेले प्राइभेट प्र्याक्टिस गर्दैन तर हस्पिटलमा इमान्दारसँग पनि काम गर्दैन, र जसले इमान्दारसँग काम गर्दैन त्यो काम गर्ने मान्छेले काम नगर्ने मान्छेले काम गर्ने मान्छेसँग दाजेर यसले खराब गरौँ भन्नु पनि मिल्दैन। कतिपयले प्राइभेट प्र्याक्टिस हस्पिटलमा राम्रो काम गर्दैन, प्राइभेट प्र्याक्टिस मरेर लाग्ने पनि छ, कतिपय दुईतिर गर्ने मान्छे नीतिसँग जोडिन्छ, यो नीतिसँग त डेफिनेटली जोडिन्छ, नीतिसँग जोडिन्छ, तपाईँले नीतिमा बाँध्नु पर्यो, नीतिमा बाँध्नु पर्यो सबलाई नीतिमा, मान्छेको सर्टिफिकेट। दोस्रो जिज्ञासामा क्वेसन कसरी आकर्षित गर्नु, आकर्षित होइन डेफिनेटली आकर्षित गर्नलाई तपाईँको आउटकम हो पेसेन्टलाई, तपाईँको एउटा तपाईँ कुनै पनि एउटा पेसेन्ट आइसकेपछि हस्पिटलमा उसले कस्तो वातावरण पाउँछ, एक कति युजर कति फ्रेन्डली वातावरण छ, कति तपाईँलाई सौहार्दपूर्ण छ कि त्यो हस्पिटल जाउँ जाउँ केही नभए पनि मैले क्यान्सर भयो कि स्क्रिनिङ गर्न जाउँ कि भन्ने कुरो मनमा भावना लागेर आउनु पर्यो, न कि बाध्यताले त्यो दिन बाहेक अन्त जाने ठाउँ छैन म यहीँ जानुपर्छ भनेर जानु पर्यो। ठिक छ, यसमै फेरि जेलिएको मेरो जिज्ञासा ठक्कै आइहाल्यो रहेछ, सोधिहालौँ म यो सिद्ध्याउँदै थिएँ एकैछिन जोडिन्छ यसमा। जस्तो हिजोका दिनमा हाम्रो नेपालमा यो कारणले सम्भव छैन, हामी गर्न सक्दैनौँ अर्थात् गर्न सक्छौँ, यो टेक्नोलोजीले अभाव छ भने जुन हिजो हामीले बाहिर पठाउनु पर्ने अवस्था थियो आज यहीँ गरिएको छौँ, र समग्र ती बाहेक पनि कति प्रतिशत हामी रोक्न सकेका छौँ नेपालमा क्यान्सरको बिरामी, तपाईँ कति प्रतिशत रोक्न सकेका छौँ भन्दा पनि आजसम्म आएको बिरामीहरूलाई हाम्रो स्ट्याटिस्टिकहरू हेर्नुभयो भने, तर बाहिर जाने जति बिरामीहरू छन् नि बाहिर जाने हामीसँग रेकर्ड छैन एक्चुअल्ली हजुर, तर भित्र भएको बिरामीहरूलाई हेर्ने हो भनेदेखि भित्र भएको हामीले सम्पूर्ण बिरामीहरूमा हस्पिटलमा आउने जुन बिरामीहरूलाई हेर्ने हो भने हामीले 40-60% जस्तै त्यो रेन्जमा, यो मैले गल्ती भएन भने त्यो रेन्जमा चाहिँ हामीले हस्पिटल नेपाल देश यो क्यान्सर सल्भ हुन्थ्यो भने ती मान्छेहरू पनि बाहिर जान्थ्यो उपचार गर्नलाई,
तिनजना मान्छेलाई चाहिँ हामीले रोकेका छौँ भन्ने कुराहरू भने करिब 50% 50-60% किनभने बाँकी 50-60% अहिले पनि क्यान्सर हस्पिटलसँग आइदर उनीहरूलाई यहाँसँग विश्वास छैन हामीले काम गरेको कुरामा अरू उनीहरू यहाँभन्दा पनि विदेश यस्तो छ नि त हामीसँग ट्रेन्ड छ नि कुनै पनि विदेशी भयो विदेश भयो त्यो भयो भने यहाँभन्दा डेफिनेटली राम्रो हुन्छ भन्ने कुराहरू त्यस्तो मान्छे त नभएको मान्छेहरू पनि धेरैजना हुनुहुन्छ त्यो कारणले पनि कि त जानुहुन्छ तपाईँले यदि हेर्नुभयो भने राजीव गान्धी इन्डियाको वरमा गएर हेर्नु भने त्यहाँ 50% मान्छेहरू बढी त तर प्रशस्त नेपाली नै पाउनुहुन्छ ती मान्छेहरू अझै हामीले रोक्न सकेका छैनौँ ती मान्छेलाई रोक्न सकेर त्यो चिज यहाँ पनि हुन्छ धेरै चिजहरू हुन्छ सबै चिज हो त्यहाँको यहाँ हुँदैन तर धेरै चिजहरू त्यहाँको यहाँ हुन्छ धेरै जस्तो तपाईँ हामीले नै गर्नु पऱ्यो भने यो नेपालको क्यान्सर संस्थाहरूमा जस्तो भरतपुर क्यान्सर अस्पताल भन्ने ठुलो संस्था हो हामी आफै ढुक्क भएर गर्न सक्ने अवस्था छ हामी आफ्नो बिरामी आफैलाई पऱ्यो भने के पऱ्यो त्यसमा भर पर्छ कतिपय सेक्टरमा गर्नुहुन्छ भने एकदम विश्वस्त भएर गर्न सकिन्छ जस्तै हामीले हेड एन्ड नेक क्यान्सर सल्भमा कुरा गर्नुहुन्छ भने जुन ठाउँमा तपाईँले फ्री फ्ल्यापको अप्सनलाई जरुरी छैन भनेदेखि सबै कुरा हामी विश्वस्त भएर गर्छौँ र हामीले धेरैजना डिस्क्लोजर नगरौँ धेरैजना डक्टरहरू जो मान्छेहरू जहाँ गएर पनि उपचार गर्न सक्नुहुन्छ तर यहीँ गर्नुभयो उहाँहरूले हामीसँग गर्नुभयो कतिपय कुराहरूमा जस्तै रेडियोथेरापीको सवालमा कतिपय हामीलाई हामी गाउँभन्दा पनि अन्य ठाउँहरूमा टेक्नोलोजी एडभान्स होला जहाँ मेसिनले डेलिभरी गर्ने कुराहरू हुन्छ जहाँ पर्सनल व्यक्तिको पनि केही रोल त हुन्छ सर्जनको जस्तो स्किलभन्दा पनि मेसिनको स्किल जहाँ बढी पर्ने हुन्छ त्यो टेक्नोलोजीहरूको सवालमा त्यो कुरोमा डिफ्रेन्टली होला तर जहाँ सर्जरीको टेक्नोलोजी समग्रमा सकारात्मक हुन सकिन्छ अवश्य ठिक छ सर प्रायः अन्तर्वार्तामा अलिकति वाद विवाद जस्तो डिस्कसन जस्तो हुन्थ्यो आजको बसाइ अलिक फरक रहनु हो कस्तो अनुभूति गर्नुहोस् होइन म तपाईँले मलाई आफ्नो अनुभव सुनाउन आउनुहोस् भन्नुभयो म त्यो हिसाबले तयार भएर आएँ होइन यसमा वाद विवाद गर्ने कुरो के छ र तपाईँले जुन हाम्रो पोजिटिभ भएर आफूले गर्ने कुराहरू जुन कुराहरू छन् डेफिनेटली भन्न मन लागेको चिज धेरै थियो हामी पछिल्लो श्रृङ्खलामा जोडाउने रहेछ आजको लागि जुन महत्त्वपूर्ण समय दिनुभयो आफ्नो विचार राखिदिनु भयो यो सम्बन्ध लागि धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो तपाईँले मै केही कुरा राख्न दिनुभयो तर हेड एन्ड नेक क्यान्सरको सवालमा हेड एन्ड नेक क्यान्सरको ट्रिटमेन्टको सवालमा हेड एन्ड नेक क्यान्सरको भोलि यसलाई प्रिभेन्सन गर्ने सवालमा यीभन्दा धेरै धेरै ठुला क्वेसनहरूको कुराहरू छन् जुन कुरोहरू तपाईँ हामीले चाहेरै 50% अफ क्यान्सरको बिमारलाई हामी रोक्न सक्छौँ हेड एन्ड नेक क्यान्सरको बिमार रोक्न सक्छौँ यसमा अत्यन्तै डिफ्रेन्ट कुरा गरौँ धन्यवाद हस् थ्याङ्क यू स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।